हामीले धर्म सम्बन्धी धेरै कुरा जान्न पाएनौं किनकि यस्ता धार्मिक सभाहरुमा हाम्रा उपस्थितिहरु धेरै न्यून भए होलान्। हामीले हाम्रा किताबहरुमा हामीले विद्यालय पढ्दै गर्दा जे जति नैतिक शिक्षाका जे जति उपदेशका रामकृष्ण शिव लगायतका केही टुक्काहरु केही किंवदन्तीहरु सुने बाहेक हामीलाई धर्म भनेको कुनै फर्म भर्दा धर्म हिन्दू लेखे बाहेक हामीलाई त्यति धेरै ज्ञान छैन। हामीसँग युरोप र अमेरिकाले चोरेर लगेर विकास गरिसके तर पनि थन्किएर रहेका कयौं प्राचीन ग्रन्थहरुको रहस्यको पोको खुल्न बाँकी नै छ। मलाई लाग्छ धर्म भनेको अनुशासन हो, धर्म भनेको स्वास्थ्य हो, धर्म भनेको संस्कार हो, धर्म भनेको अनेकतामा एकता हो। आज धर्मको नाममा हामी यस पवित्र स्थलमा विभिन्न जात स्थापना अथवा यो पवित्र धामकै स्थापना एउटा संयोगबाट हुन गएको कुरा म मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक सूचना दिन चाहन्छु, सूचित गर्न चाहन्छु, ध्यान आकर्षण गर्न चाहे यो नागेश्वर दर्शन धामको उत्पत्ति कसरी भयो भनेर। मिति 2069 मङ्सिर 13 गते पूर्णिमाको दिन जति बेला हाम्रो यो क्षेत्रका सम्पूर्ण व्यक्तिहरू मानपगडीमा अवस्थित दरबारको मेला भर्नको लागि विभिन्न ठाउँबाट जाने दिनको रूपमा पनि त्यो हामीलाई परिचित छ। यसै गरी सम्पूर्ण व्यक्तिहरू यही बाटो हुँदै मेला भर्नको लागि अगाडि बढ्ने क्रम थियो। अनि एउटा यही बाटोबाट पूर्व करिब त्यो घरको अलिक त्यो बेलको रुखको नजिक हामीले यहीँबाट देख्न सक्छौँ, त्यो बेलको रुखको नजिक एउटा अचम्मको दृश्य देखा पर्यो। त्यो कस्तो दृश्य भने बाटोको ठिक बिचमा हामीले तत्कालीन अवस्थामा एउटा कालो गोमन सर्प आफ्नो फड फुलाएर बीच भागमा बसिरहेको अवस्थामा देखा पर्यो। त्यो सर्प मङ्सिर 13 गते पूर्णिमाको दिन ठिक 12 बजे त्यहाँ देखिएको थियो। बाटो हिँड्ने क्रममा विभिन्न मेला हेर्न जाने पदयात्रीहरूले त्यो सर्पलाई ढुङ्गा हाने जिस्काए, त्यो बाटोबाट भगाउन चाहे, तर अचम्मको कुरा त्यो सर्प त्यो बीज भागबाट बरु फडा फुलाउँदै त्यही हल्लिँदै त्यही बसिरह्यो। त्यो क्रममा बाटोमा एक दुईजनाले त्यो सर्पलाई ढुङ्गा हाने जिस्काए तर त्यो सर्प भागेन। केही बेर पछि यो हल्ला गाउँभरि फैलियो, त्यहाँ यस्तो प्रकारको सर्प छ, त्यो भाग्दा पनि भाग्दैन, बीच ठाउँमा बसेर एकनास तरिकाले आफ्नो फड फुलाएर बसिरहेको छ भन्ने थाहा पाइसकेपछि यो अचम्मको कुरा भयो भने हामी पनि त्यहाँ पुग्यौँ र त्यो दृश्य हेरेर हामी पनि अचम्ममा पर्यौँ। हेर्दा हेर्दै त्यहाँ भिड जम्मा भयो, भक्तजनहरूले आज धान्य पूर्णिमाको दिन हो, यस्तो पवित्र दिनमा यो सर्प स्वयं भगवानले पठाएको एउटा नागको रूपमा उहाँको दिव्य स्वरूप पनि हुन सक्दछ, तसर्थ अब यसलाई हिर्काउने काम छोडौँ, यसलाई हिर्काउने काम छोडौँ र अब हामीले चाहिँ यसलाई एकछिनसम्म यत्तिकै दृश्यावलोकन गरेर बसौँ भन्ने भइसकेपछि हामीले त्यहाँ हिर्काउन तयार भएका मार्न तयार भएका साथीहरूलाई रोक्यौँ। त्यसपछि त्यो दृश्य हेर्न थुप्रै मान्छेहरूको भिड जम्मा भयो अनि हामीले त्यो सर्प नभागेपछि प्रत्यक्ष नागको रूपमा भगवान्ले दर्शन दिनुभएको हो कि पश्चिमतर्फ अघि बढे हाम्रो भिड त्यो नागलाई पछ्याउँदै पछि आयौँ र हामी त्यति बेला मलाई लाग्छ 500-700 को सङ्ख्यामा थियौँ। अहिले यो स्थानमा त्यति बेला पिपल र बर रोपिएको थियो। यो बर र पिपल रोप्ने यही मानपगडी वडा नम्बर 5 निवासी श्री टिकावती भण्डारीले चौपारी बनाई पति टिकाराम भण्डारीको स्मृतिमा चौपारी बनाउनुको लागि बर र पिपल रोप्नु भएको थियो। तर संयोग एउटा पवित्र ठाउँको हामीले पवित्र ठाउँमा नागलाई जान भनेपछि उहाँ नागले चाहिँ यही पवित्र ठाउँ रोज्नुभयो र त्यही चौपारी भएको नजिकमा गएर गुडुली परेर बिचमा फड फैलाएर बस्नुभयो। त्यसपछि हामी झन अचम्म पर्यौँ र हामी पनि त्यो दिनदेखि लगातार करिब 40-41 दिनसम्म दिनभरि र साँझ पाली पालो गरी भजन कीर्तन गर्न थाल्यौँ, प्रचार प्रसार गर्न थाल्यौँ। विभिन्न ठाउँमा मानमटियाको वडा नम्बर 9 तत्कालीन वडा नम्बर 9 यस्तो दृश्य भइरहेको छ भनेपछि विभिन्न ठाउँबाट सहयोगदाताहरूले हामीलाई यो पवित्र ठाउँमा
अब नाक को थान बनाउनु पर्दछ भन्ने कुराहरू सुरु भए हामीले एउटा तदर्थ समिति गठन गर्यौं। त्यहीबाट जुन पैसा भेटीहरू र स्वेच्छाले दाताहरूले दिनुभएको पैसालाई प्रयोग गर्दै हामीले चाहिँ मन्दिरको निर्माण सुरु गर्यौं। त त्यति बेला पुष माघको महिना सुरु भइसकेको थियो र नागहरू सर्पहरू भनेका सरीसृप हुन्, तिनीहरू चिसो रगत भएका अथवा हामीले हाम्रो साइन्टिफिक भाषामा कोल्ड ब्लडेड एनिमल भएको कारणले होला। त्यो मौसमको प्रभावले गर्दा एक दिन राति मध्याह्नमा सर्पको देहावसान भयो। त्यसपछि हामी पुनः एउटा धार्मिक सङ्कटमा पर्यौँ। अब यसलाई के गर्ने होला भनिसकेपछि पण्डित टिकाराम कणेलज्यूले एउटा राय दिनुभयो। उहाँले सरसल्लाह गरेर अब हामीले यो नागलाई जुन ठाउँमा हामीले मन्दिर बनाउन लागेका छौँ त्यही ठाउँमा समाधि स्थल बनाएर विधिवत तरिकाले हामीले समाधिमा लिन गराउनु पर्दछ भनेपछि हामीले पुनः एउटा धार्मिक एउटा कार्यक्रमको आयोजना गरेर त्यो नागलाई एउटा माटाको पट्टामा राखेर माटाको एउटा सानो भाँडोमा राखेर हामीले चाहिँ विधिवत तरिकाले हिन्दू परम्परागत अनुसार हामीले नागको संस्कार गर्यौँ। अहिले हामीले जहाँ बत्ती बालेर आयौँ, अहिले जहाँ त्यहाँभित्र शिवलिङ्ग स्थापना गरिएको छ, शिवलिङ्गको ठिक तल त्यो नागको अस्थिको समाधि स्थल रहेको छ। तसर्थ म सम्पूर्णलाई के अवगत गराउन चाहन्छु भने मलाई लाग्छ यो साउथ एसियामा अथवा जहाँ पनि हिन्दू मन्दिरहरू बनेका छन् यस्तो खाले विधिवत तरिकाले र हामीले चढाएका दुध भेटीहरू ठ्याक्कै त्यही नाकै माथि पर्ने गर्ने र जनप्रतिनिधिहरूको चासो र उहाँहरूको कामले छिट्टै पुरा होस् भन्दै बिदा हुन्छु। धन्यवाद। अघि कार्यक्रममाथि प्रकाश पार्दै गर्दा कार्यक्रम संयोजकजीले जुन कुरा गर्नुभयो, मन्दिरले एउटा गुरुयोजना बनाउनेछ, गुरुयोजना अनुसार हामी अगाडि बढ्नेछौँ भन्ने खालको जुन उहाँले नाम भन्नुभएको छ त्यो अनुसार यति बेला नागेश्वर दर्शन धामले यस मन्दिरलाई आफ्नो मन्दिर सँगसँगै धार्मिक पर्यटनको माध्यमबाट पनि अगाडि बढाउने र शुद्धोधन छलाई एउटा चिनारीको रूपमा विकास गर्ने उद्देश्यले विभिन्न योजनाहरू राखेको छ। ती योजनाका माग पत्रहरू भनौँ अथवा ज्ञापन पत्र अथवा ध्यानाकर्षण पत्र जसरी बुझौँ यी आजका कार्यक्रमका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरूलाई बुझाउने कार्यक्रम रहेको छ। कार्यक्रमका प्रमुख अतिथिज्यूलाई बुझाउनका लागि बनाइएको ज्ञापन पत्र म तपाईँहरूमा वाचन गर्न चाहन्छु। मैले वाचन गरिसकेपछि कार्यक्रमका अध्यक्षज्यूले प्रमुख अतिथिज्यूलाई यो हस्तान्तरण गर्नुहुनेछ। नागेश्वर दर्शन धाम शुद्धोधन गाउँपालिका वडा नम्बर 6 रूपन्देही मिति 2077 11 को महिना 26 गते माननीय तुलसी प्रसाद चौधरीज्यू प्रदेश सभा सदस्य लुम्बिनी प्रदेश विषय आवश्यक बजेटका लागि सहजीकरण गरिदिनु हुन। उपरोक्त सम्बन्धमा शुद्धोधन गाउँपालिका वडा नम्बर 6 गुरौली नागेश्वर टोलमा अवस्थित नागदेवताले प्रत्यक्ष दिव्य दर्शन दिनुभएको धाम नागेश्वर दर्शन धाम हो। यस धामलाई धार्मिक पर्यटनको रूपमा अगाडि बढाई स्थानीय बासिन्दालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारीको अवसर सिर्जना गर्ने योजना अनुरूप कार्य गर्ने चाहना गरिएकोले सो कार्यका लागि आवश्यक बजेट सहित यस धामलाई जिल्लाकै प्रमुख धार्मिक पर्यटन स्थलको रूपमा बढाउनका लागि आवश्यक सहयोगको अपेक्षा गरेका छौँ। अध्यक्ष बौद्धलाल शर्मा नागेश्वर दर्शन धाम समिति। गणतान्त्रिक नेपालको पश्चिमाञ्चल क्षेत्रमा अवस्थित विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी अञ्चलमा दुईवटा ठुला राजमार्गको संगम स्थल पश्चिम नेपालको व्यापारिक केन्द्र एवं पर्यटकीय इतिहास बोकेको मफसलको राजधानी मालिनी रमणीय बुटवल नगरीबाट करिब 10 किलोमिटर दक्षिण शुद्धोधन गाउँपालिका वडा नम्बर 6 गुरौली भैरुवाको नागेश्वर टोलमा विक्रम सम्बत 2069 साल कार्तिक पूर्णिमाको दिन नागदेवता स्वयं प्रकट भए प्रत्यक्ष दर्शन धाम धार्मिक पर्यटनको सम्भावना बोकेको धार्मिक संस्था हो। आदरणीय महानुभावहरू तपाईँहरूकै सुझाव सल्लाह आर्थिक र भौतिक सहयोगले नै स्थापना कालदेखि नै नागेश्वर दर्शन धामले आफ्ना गतिविधिहरू सफलतापूर्वक सञ्चालन गर्न सफल भएको छ।
तपाईहरुको उक्त अतुलनीय योग सहयोगको उच्च मूल्यांकन गर्दै आगामी दिनमा पनि नागेश्वर दर्शन धाम प्रति अझ बढी सुझाव सल्लाह र सहयोग गर्नुहुनेछ भनी सगौरव जानकारी गराउन चाहन्छु। यसरी निरन्तर माया पाउनका लागि पनि हामी निरन्तर रूपमा लागि पर्नुपर्ने जरुरी भएको छ। सुत्तरन गाउँपालिका वडा नम्बर 6 गुरौली भैरुवाको नागेश्वर टोलमा अवस्थित यो संघीय केन्द्रीय प्रदेश सरकार को प्रतिनिधित्व गर्नुभएको छ, उहाँहरूलाई हामीले मागपत्र बुझाउने छौं। मंदिर को उत्तरपट्टि भइरहेको कटान नियन्त्रण गर्नका लागि वडा कार्यालय मार्फत गाउँपालिकाको सक्रियतामा तत्काल नै गर्नुपर्ने देखिन्छ, किनभने भौगोलिक रूपमा पनि तपाईहरूले अवलोकन गर्न सक्नुहुन्छ यदि यस वर्षको बाढी आउने बेलासम्म हामीले तटबन्ध गर्न सकेनौं भने मन्दिरको उत्तरपट्टिबाट बाढीले कटान गरिसकेको छ, अर्को वर्ष मन्दिरलाई थप क्षति पुग्ने अवस्थामा देखिएको छ। मन्दिरको दक्षिणपट्टि रहेको स्मृति हरियाली वन समितिको मातहतमा रहेको जग्गा प्रक्रियागत रूपमा आवश्यक प्रक्रिया पूरा गरी मन्दिर समितिको मातहतमा हस्तान्तरण गरी उल्लेखित योजनाहरू पूरा गर्नका लागि प्रक्रिया अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसका लागि स्थानीय सरकारका प्रमुख, स्थानीय सरकार वडा कार्यालयका प्रमुख हाम्रो वडा अध्यक्ष ज्यू पनि यही हुनुहुन्छ, प्रदेश सभाका भन्ने सांसद ज्यू पनि यही हुनुहुन्छ, प्रक्रियागत रूपमा के गर्नुपर्ने तपाईहरुले हामी मन्दिर समितिलाई जानकारी गराई सो कार्य अगाडि बढाउनका लागि तपाईहरुको पनि तत्परता देखिएको छ। अन्त्यमा रूपन्देही जिल्ला पर्यटन विकासको सम्भावना बोकेको जिल्ला हो, यसैलाई मध्यनजर गर्दै रूपन्देही जिल्ला सुद्धोदन गाउँपालिका वडा नम्बर 6 गुरौलीमा अवस्थित नागेश्वर दर्शन धामलाई जिल्लाकै प्रमुख धामको रूपमा विकास गर्दै लैजाने र स्थानीय व्यक्तित्वहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारीको अवसर सिर्जना गर्नको लागि यस मन्दिर समितिले बनाएको योजनालाई साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। बौद्धलाल शर्मा अध्यक्ष नागेश्वर दर्शन धाम समिति यो हस्तान्तरण गरिदिनुका लागि आजको कार्यक्रमका अध्यक्ष एवं नागेश्वर दर्शन धामका अध्यक्ष बौद्धलाल शर्माज्यूलाई अनुरोध गर्दछु ग्रहण गरिदिनु हुनका लागि कार्यक्रमका माननीय ज्यूले भरपूर प्रयास गर्नुहुनेछ। त्यसै गरी सोही मागपत्र बमोजिमका सोही बुदाहरू रहेको अर्को मागपत्र सुत्तदन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व जयशंकर पाठकज्यूलाई हस्तान्तरण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हस्तान्तरण गर्नुहुनका लागि कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सम्मान पत्र जिल्ला रूपन्देही सुद्धोदन गाउँपालिका वडा नम्बर 6 गुरौली भैरवा नागेश्वर दर्शन धाममा नागेश्वर मन्दिर स्थापनार्थ सुद्धोदन गाउँपालिका वडा नम्बर 6 निवासी तपाईँ श्री कमलनाथ लोधको नाति रामल लोधको छोरा श्री पीताम्बर लोधले 5 दूर भूमिदान गर्नुभएकोले हजुरको त्यो विशाल हृदयलाई कदर गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2077/11/26 कार्यक्रम संयोजक केशवराज कडेल, तुलसीराम कडेल सचिव, प्रमुख अतिथि माननीय तुलसी प्रसाद चौधरी प्रदेश सभा सदस्य लुम्बिनी प्रदेश, बौद्धलाल शर्मा अध्यक्ष अनुरोध गर्न चाहन्छु। त्यसै गरी रूपन्देही जिल्ला सुद्धोदन गाउँपालिका वडा नम्बर 6 गुरौली भैरवा नागेश्वर दर्शन धाममा नागेश्वर मन्दिर स्थापनार्थ सुद्धोदन गाउँपालिका वडा नम्बर 6 निवासी तपाईँ श्री सुमै लोधको नाति कमलनाथ लोधको छोरा श्री सुखु लोधले 10 दूर भूमिदान गर्नुभएकोले हजुरको विशाल हृदयलाई कदर गर्दै कृपया जोरदार तालीले दाताहरूलाई सम्मान गरिदिनु होला। मन्दिर स्थापनार्थ सुद्धोदन गाउँपालिका वडा नम्बर 6 निवासी तपाईँ श्री कनै लोधको नाति प्रलाल लोधको छोरा श्री रामलाल लोधले 1 कट्ठा भूमिदान गर्नुभएकोले हजुरको विशाल हृदयलाई कदर गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। श्री रामलाल लोधज्यूलाई
सम्मान ग्रहण का लागि अनुरोध गर्न चाहन्छु। रामलाल लोजज्यू त्यसैगरी रुपन्देही जिल्ला सुदुदन गाउँपालिका वडा नम्बर 6 गुरौली भैरवा नागेश्वर दर्शन धाममा नागेश्वर मन्दिर स्थापनार्थ सुदुदन गाउँपालिका वडा नम्बर 6 निवासी तपाईं श्री झिंगुर लोकको नाति बुंगे लोकको छोरा श्री राम लोदले 2 कट्ठा 10 दूर भूमि दान गर्नु भएकोले हजुरको विशाल हृदयलाई कदर गर्दै सुस्वास्थ्य दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। श्री विश्व हिन्दू युवा संघ रुपन्देहीका महिला सह संयोजक सुजाता पौडेल ज्यूलाई स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी समाजसेवी व्यक्तित्व नरबहादुर घटी ज्यूलाई स्टेजमा आई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी सम्पूर्ण पत्रकार मित्रहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मन्दिरको विशेषता र यसको उत्पत्तिको विषयमा सामान्य रूपमा हाम्रो केशव सरले धेरै कुराहरू उजागर गरिसक्नु भएको छ र यहाँहरू स्वयं त्यसको प्रत्यक्षदर्शी भएको कारणले यो नागेश्वर मन्दिरको विषयमा धेरै कुराहरू बयान र व्याख्या गर्नुभन्दा पनि अब यसपछिको परिस्थितिलाई हामीले कसरी सम्हालेर लाने, यो क्षेत्रलाई कसरी चाहिँ पर्यटकीय क्षेत्रमा विकास गर्न सकिन्छ, यहाँहरूको आज यो कार्यक्रमको मूल उद्देश्य त्यही नै रहेको आउँदै गरेको शिवरात्रि पर्वलाई ध्यानमा राखेर यहाँका स्थानीय समाजसेवी र हिन्दू धर्मप्रति विशेष लगाव राख्ने आमा बुवाहरूलाई यो कार्यक्रम राख्नु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने निकट विगतका दिनहरूमा हाम्रो विश्वमा एकमात्र हिन्दू राष्ट्र रहेको नेपालको हिन्दुत्वप्रतिको शान र साख कमजोर हुँदै गएको महसुस भइरहेको छ, जसमा अब हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। किनभने यो राष्ट्रलाई पश्चिमा संस्कृतिले दबाउँदै गइरहेको महसुस हुँदैछ। कतै कपडाको रूपमा, कतै बोलीको रूपमा, कतै चालचलनको रूपमा र हुँदा हुँदै अब धर्मकै रूपमा पनि यसले चाहिँ नि खतम गर्न खोजेको अवस्था छ। आमा बुवा ध्यान दिएर भन्नु होला, म हिन्दू हो त हिन्दू, के बौद्ध पनि हिन्दू हो, अनि के अरे त्यो जैन सिख के छन्, तपाईँहरूले बुद्धि पुर्याउनु होला। मेरो अनुरोध छ, सायद योभन्दा राम्रो अवसर मिल्ने थिएन होला यो भन्ने, किनभने यहाँ सबै हामी खास गरेर धर्मप्रति विशेष लगाव राख्ने मान्छेहरूको भिड छ। र अब यिनी त समसामयिक कुरा भयो, तटबन्ध लगायतका कुराहरूमा हामी अस्ति पनि निरीक्षण गरेर गएका छौँ। गाउँपालिका स्तरीय पैसा पनि छुट्याइएको छ, सम्भवतः त्यो काम सुरु होला, तपाईँहरू नसुत्नु होला, जागिराख्नु होला, त्यसमा पनि म सचेत गराउन चाहन्छु। गाउँपालिकालाई वडालाई घचघच्याइराख्नु होला, पैसा छ तर पैसा लगाउनुहोस् भन्ने घचघच्याइराख्नु होला। र त्यसको पनि एउटा अर्को, नेपाल सरकारले अब कोरिडोरको योजना ल्याएको छ, त्यसले सम्भवतः सधैँका लागि यो नदी कटानको समस्या समाधान गर्नेछ भने विश्वास लिएको छु। तर तत्कालै हामीले रोक्न पर्ने ठाउँहरू सानातिना लगानी गरेर जहाँ धेरै क्षति हुने अवस्था छ त्यो रोक्नुपर्ने स्थानीय सरकारको दायित्व हो र त्यो पनि हामी गर्नेछौँ भन्ने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। रह्यो कुरा नागेश्वर मन्दिरको विकासलाई पर्यटनसित जोड्ने, आज सौरा अवसर छ, यहाँ विश्व हिन्दू परिषद लगायतका साथीहरू, प्रदेश सभाका माननीय ज्यू, अब म त यहाँ हजुरहरूको एउटाकै भइहाले, हामीहरू समक्ष यो कुराहरू विधिवत रूपमा आज प्रस्तुत गर्नुभएको छ। यो समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। कुनै पनि पैसा लिनलाई, बजेट पार्नलाई सिस्टेमिक तरिकाले आउन पर्छ र सिस्टमले गएपछि त्यो पर्ने सम्भावना बढी हुन्छ। मुख आखर ए पाठकजी ल
पैसा दिनु सही भन्नु र एउटा डकुमेन्टेसन सहित वडा कार्यालयमा जानुमा धेरै फरक पर्छ। त्यो यो समितिले शुभारम्भ गरेको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि कार्यक्रमका विशिष्ट अतिथि सुदूरन गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष जयशंकर पाठक ज्यूलाई अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनु हुनका लागि कार्यक्रमका सभा अध्यक्ष ज्यूलाई अनुरोध गर्न चाहन्छु। कीर्तनमा रमाउने छौ भजन मण्डलीका मित्रहरूलाई पनि म जानकारी गराउन चाहन्छु। आफ्नो महत्वपूर्ण भनाई सहित कार्यक्रमलाई सम्बोधन गर्दिनुका लागि कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका प्रदेशसभा सांसद आदरणीय व्यक्तित्व तुलसी प्रसाद चौधरीज्यूलाई अनुरोध गर्न चाहन्छु। केशव भाइले यसको बारेमा विस्तृत रूपमा स्थापनादेखि अहिलेसम्मको सबै कुराहरू चर्चा गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। मैले धेरै भन्नु छैन, मैले मेरो हातमा ज्ञापन पत्र भनौँ या स्मरण पत्र भनौँ, कार्यक्रम सञ्चालकले ज्ञापन पत्र भन्नुभयो, मैले यसलाई स्मरण पत्रको रूपमा बुझेको छु। किनभने मैले चाहिँ के बुझेँ भन्दा तपाईँहरूलाई पनि थाहा छ, यो नागेश्वर धामको सुरुवात भएपछि त्यति बेला यो झन्डै 2072 सालतिर 72 सालतिर म लुम्बिनी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिको अध्यक्ष थिएँ। त्यति बेला यहाँ केही गर्न पर्यो भनेर साथीहरूले कुरा राख्नुभयो र मैले यहाँ चाहिँ एउटा सानो टोकन जस्तो यहाँ आए हेरे, ठाउँ कहीँ देखिएन, केही यसो अलि राम्रो काम गरौँ ठुलो काम गरौँ भन्दा साथीहरूले त्यही खोला देखाउँदै हुनुहुन्थ्यो मलाई। अब खोलामा के गर्ने हो, ठाउँै नभएपछि जग्गै नभएपछि काम गर्ने ठाउँ पाइएन, तैपनि त्यति बेला एउटा सानो टहरो बनाऊ, लगभग 5 लाख रुपियाँ बराबरको त्यो टहरो बनाइएको थियो, त्यति बेला 5 लाख रुपियाँ छुट्याइएको थियो र त्यसबाट चाहिँ साथीहरूले काम गर्नु हो। र अझै पनि मेरो चाहिँ तपाईँहरूलाई सुझाव के छ भने यो मन्दिरको बारेमा तपाईँहरूले जग्गाको व्यवस्थापन गर्नुहोस्। अब यो नदीको छेउमा तपाईँहरूले कल्पना गरेको मन्दिर वा तपाईँहरूले सोचेको पर्यटकीय स्थल यतिको छेउमा बन्दैन, यतिको जग्गामा यो चाहिँ बन्दैन, यो तपाईँहरूले राम्ररी बुझ्नुहोस्। तपाईँहरूले जग्गाको व्यवस्थापन गर्नुभयो भने तपाईँहरूले सोचेको कल्पना गरेका सबै कामहरू पुरा हुन्छन्, पैसा ठुलो कुरो होइन। मेन त्यसमा यहाँका साथीहरूको लगाव कति छ, साथीहरूको मेहनत कति छ, यहाँको साथीहरूको सक्रियता कति छ, त्यसमा भर पर्छ। मैले यो कुरा किन भनिराखेको छु भन्दा हामीले यो दानवको दुईतिर बाटो बनाउने, तपाईँहरूले नाम सुन्नु भएको छ, दानव करिडोर सुरु भइसक्यो, बुटवलमा त्यसको शिलान्यास भइसक्यो, बुटवलतिरबाट आउँदैछ, बुटवलदेखि सिमलारसम्मको ठेक्का पनि डिजाइनको मन्दिर पुरातत्वले पनि त्यसलाई कति हजार वर्ष पुरानो मन्दिर भनेर चाहिँ गर्यो भने त्यो एउटा आकर्षण बढ्दो रहेछ, त्यहाँ चाहिँ मान्छेहरू जाँदो रहेछन्। के चाहिँ एकदम नयाँ खालको आधुनिक मन्दिर बन्यो भने तपाईँको हेर्नको लागि अहिले यहाँ चाहिँ केही हाम्रा साथीभाइहरू त्यो सिजीको मन्दिर के अरे जानुभयो होला हेर्न, त्यो नवलपरासीको उता नवलपुरमा सिजी ग्रुपले बनाएको मन्दिर, त्यहाँ गएर फोटा सोटा खिचेको हेर्छु, कतिपय साथीहरूको चेहरा पनि देख्ने गर्छु। त्यस्तो खालको यदि तपाईँहरूको दिमागमा छ, तपाईँहरूको डिजाइनमा छ, तपाईँहरूको लियाकतले भेट छ, तपाईँहरूको चाहिँ जग्गाले त्यो पुर्याउँछ भने त्यस्तो खालको परिकल्पना गर्नुहोस् अनि मात्रै यसलाई तपाईँहरूले पर्यटकीय स्थल बनाउन सक्नुहुन्छ। नत्र भने अब यो यहाँ खोलामा के को पर्यटकीय स्थल,
भोलि चाहिँ यहाँ तपाईको बाटो बनाइदिन्छ लिएर जान्छ अनि अहिले सम्म तपाईहरुले गरेको यो मेहनत तपाईहरुले चाहिँ लगानी गरेको सबै बर्बाद हुन्छ त्यसो भएको हुँदाखेरि गर्ने हो भने राम्रो खालको डिजाइन गर्नुस् जग्गाको व्यवस्थापन गर्नुस् पैसा ठूलो कुरा होइन साथी हो पैसा जुट्छ एकैचोटि तपाईहरुले कल्पना गरेको सबै कुरा पूरा नहुन सक्छ यसलाई मैले एकैचोटि बन्छ एकैचोटि बनाउन सकिन्छ भन्ने कुरा चाहिँ होइन तर त्यो कर्मगत रूपमा कर्मसाथ त्यो सबै चाहिँ तपाईको बन्दै जान्छ र त्यो 2-4 10 वर्षसम्म पूरा पनि हुन्छ एकैचोटि एकै वर्षमा अथवा एकै चरणमा तपाईको कुनै पनि पर्यटकीय स्थल वा मन्दिर कै पनि चाहिँ नि तपाईको पूर्ण भएको छैन त्यो कर्मगत रूपमा सबै चाहिँ तपाईको बन्दै जाने हो बनाउँदै जाने हो तर त्यसको निम्ति चाहिँ तपाईको जग्गाको व्यवस्थापन अनिवार्य छ त्यो हुनु पर्छ त्यो नभईकन हुँदैन र यी सबै कुरा तपाई हामीले गरिराख्दा खेरि हामीले देख्ने गर्छौ कि वास्तवमा धर्मप्रतिको आस्था र विश्वास यो विश्वासका कारणले पनि हाम्रो मठ मन्दिरहरू धार्मिक संस्थाहरू यदि कट्छ भने कुनै मन्त्रले कट्छ भने त्यो धोती दिएर त कट्दैन पैसा दिएर त कट्दैन मन्त्रैले कट्ने हो तर अलिकता हाम्रो त्यहाँनिर थोरै तपाईको त्यो हाम्रो धर्मलाई हाम्रो शास्त्रलाई थोरै दुरुपयोग गरिकन मान्छेलाई जसरी तपाईको चाहिँ यो उल्टो मुखो घुमाउने काम हुन्छ त्यसले पनि तपाईको धर्मप्रतिको आकर्षणलाई घटाउँछ धर्मप्रतिको आकर्षणलाई त्यसले बढाउँदैन मैले देख्ने गर्छु तपाईको चाहिँ हाम्रो अहिले यहाँ तपाईहरुले यो चन्दादाताहरुको नाम यहाँ गराउनु भो खुशी लाग्यो मलाई चन्दादाता यसरी एउटा समिति बनाउने त्यहाँ दिने त्यसले काम पैसालाई व्यवस्थित गर्ने त्यसले अरु विकासका कामहरु गर्ने यो पक्ष राम्रो हो तर भगवानको त्यहाँ शिवलिङ्ग छ शिवलिङ्गमा गएर त्यो पैसा चढाउनु भयो भने त्यसको के अर्थ लाग्छ मलाई यो नास्तिक हो भनेर गाली नगर्नु होला है भगवानलाई मैले पनि मान्छु तर त्यहाँ पैसा चढाएर भगवानलाई पैसा किन चाहियो भगवानलाई त पैसा चाहिदैन भगवानलाई चाहिने त प्रसाद हो फूल हो अक्षता हो जल हो दूध हो त्यो चढाउने हो त्यसबाट भगवान प्रश्न हुन्छन् प्रसन्न हुन्छन् भगवानले त उ बेलामा त भगवानको बेलामा त पैसा त छन पनि थिएन होला जुन बेला हामीले भगवानको कल्पना गरेका थियौ त्यो बेला त भगवानको बेलामा त पैसा पनि थिएन होला भगवानलाई प्रसन्न गराउने भनेको फूल अक्षता बेलपाती दूध जल यसैले हामीले चाहिँ त्यहाँ प्रसन्न गराउने हो र हामीले यसलाई यो मन्दिरलाई र पर्यटकीय स्थल बनाउनेलाई पैसा चाहिने हो त्यो पैसा तपाईले दान पेटी राख्नुस् त्यहाँ हाल्न लगाउनुस् वा अलि ठूलो रकम छ भने समिति छ समितिका साथीहरूलाई दिनुस् त्यो व्यवस्थित हुन्छ त्यसो भएको हुँदाखेरि मैले यिनै कुराहरू तपाईहरुको बीचमा राख्दै धेरै कुरो नगरिकन पुनः यो नागेश्वर धामलाई तपाईहरुले धेरै अगाडि बढाउन पहल गर्नुस् लाग्नु होस् तपाईहरुसँग म सँगै छु तपाईहरु एक पाइला हिड्नु भयो भने म 9 पाइला अवश्य पनि हिड्छु तर तपाईहरु यदि एक पाइला हिड्नु भएन भने मेरो त 9 पाइला फेरि जिरोमा झर्छ है किनभने एकजना तताउने मान्छे त चाहियो नि तताउने मान्छे नै भएन भने त बिर्सिन्छ त पछाडि पर्छ त्यसो भएको हुँदाखेरि तपाईहरु राम्रोसित लाग्नुस् यसलाई व्यवस्थित गर्नुस् अगाडि बढ्नुस् नागेश्वर धामले सबैको रक्षा गरुन् यिनै कुराहरु राख्दै बिदा हुन्छु धन्यवाद नमस्कार पुनः सम्मानको क्रमलाई अगाडि बढाए तपाई श्री राजाराम लोजियो बसाहा निर्माण गर्नु भएको थियो उहाँले ले नागेश्वर मन्दिर स्थापनार्थ अहोरात खटी पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्यांकन गर्दै शिवरात्रिको पावन अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दछौ विक्रम सम्वत 2077 साल 11 को महिना 26 गते सम्मान पत्र यो प्रशंसा पत्र हस्तान्तरण गरिदिनुका लागि कार्यक्रमका प्रमुख अतिथि
कार्यक्रम का अध्यक्षजी तथा अतिथिजी अनुरोध करना चाहूँ ग्रहण कर दिन का राजाराम लोजजी अनुरोध करद अनुरोध करना चाहूँ दान धर्म में सदैव चित्त लागोस् यो कामना पनि गर्न चाहन्छु। कृपया जोरदार तालले सम्मान गर्नुहोला। तपाईं श्री बोमलाल भण्डारी ज्यू मुख्य शिवलिंग स्थापना गर्नुभएको थियो। बोमलाल भण्डारी ज्यूले नागेश्वर मंदिर स्थापनार्थ अवरात्र खटी पुर्याउनु भएको अतुलनीय योगदान को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिन में यहाँ को निरंतर सहयोग को अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य को कामना गर्दछौं। त्यसैगरी तपाईं श्री पंडित टीकाराम कण्ठ सहयोग को अपेक्षा गर्दै अपेक्षा हुनेछ भन्ने कामना गर्दछौं। यसँग श्री बौद्धलाल शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा आफ्नो धार्मिक बाणीहरू प्रस्तुत गरिदिनुका लागि गायत्री परिवारका गुरु आचार्य सुरेन्द्र राज ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गंतव्य जब क्लियर नहीं होगा कि हमें कहाँ जाना है तो रास्ते में ऐसे भटकते रहेंगे। सबसे पहले हमको अपने आप को जानना पड़ेगा, हिंदू कहते किसे हैं। तो हिंदू का मतलब होता है हीन भावनाओं से दूर होना। हीन भावना हमारे अंदर ग्रसित ना होने पाए, इसलिए हमारे हिंदू धर्म में 33 कोटि देवता माने गए हैं। और देवता का मतलब क्या होता है, देवता किसे कहते हैं? तो देवता का मतलब होता है जो कुछ देता है उसे देवता कहते हैं। और हमारे हिंदू धर्म में पेड़ों की पूजा होती है, हमारे हिंदू धर्म में पत्थर की पूजा होती है। अगर कोई यह कह दे कि पत्थर की पूजा करने से क्या फायदा, उससे क्या मिलता है, मेरे भाई बहनों, मिलता किससे है? कौन सा ऐसा चीज है, भगवान को किसने देखा है? कौन सा ऐसा धर्म है इस धरती पर जिसने भगवान को देखा हो, चाहे हिंदू हो, मुस्लिम हो, सिख हो, ईसाई हो, जैन हो, पारसी हो, बौद्धिस्ट हो, साकार वाले हो, निराकार वाले हो, कोई भी ऐसा धर्म नहीं है इस धरती पर जिसने भगवान को देखा हो। पेड़ हमारे प्रत्यक्ष देवता हैं, ये क्या नहीं देते, 12 घंटा कार्बन डाइऑक्साइड लेते हैं और 12 घंटा हमें ऑक्सीजन देते हैं। जिस ऑक्सीजन से हम और आप जी रहे हैं ये मेरे देवता हैं। अब कोई कहे पेड़ से क्या मिलने वाला, जब उसके विषय में व्यक्ति नहीं जानेगा तो उसके विषय में बता नहीं पाएगा। सूर्य भगवान को जल देने से, हमारे हिंदू धर्म में भी कुछ ऐसे धर्म है मेरे भाई बहनों जो कहते हैं सूर्य भगवान को जल चढ़ाने से क्या मिलता है। हम आज आपको बता देना चाहते हैं कि सूर्य भगवान को जल क्यों चढ़ाना चाहिए। सूर्य भगवान को जल चढ़ाने से मिलता क्या है, एक लोटा जल के भी अगर घर में हम जलाते हैं तो बिजली का बिल आता है, उसको जाकर के बिजली का बिल देना पड़ता है महीने में, दो महीने में, छह महीने में। लेकिन अनवरत यह सूर्य देवता प्रकाश देते हैं, कभी इनका कोई टैक्स आया हम लोगों के घर? तो ये हमारे प्रत्यक्ष देवता हैं, इनका पूजा करना, इनका ध्यान करना। अगर सूर्य का प्रकाश ना हो तो कोई भी व्यक्ति धरती पर जी नहीं सकता है, रह नहीं सकता। यही बांस का पेड़ है, इसी के अगल बगल देख लीजिएगा, अगर फसल बोएंगे और वहां सूर्य का प्रकाश नहीं पहुंचता है, छाया जब लगता है तो वहां का फसल बढ़िया नहीं हो पाता है। बिना सूर्य देवता के कहीं हम जी नहीं सकते, बिना सूर्य देवता के हम कहीं चल नहीं सकते। इसलिए सूर्य भगवान को जल जो देते हैं तो सूर्य भगवान को हम याद करते हैं।
कि कम से कम हमारे इष्ट हैं उन्हीं के द्वारा प्राण शक्ति मिलती है और सूर्य की शक्ति कभी खत्म नहीं होती। भाइयों बहनों, आप सभी जानते हैं, सभी पढ़े लिखे हैं, विद्वान भी यहाँ बैठे हुए हैं, आप सब लोगों को यह मालूम है कि सूर्य चलते नहीं है, चलती तो पृथ्वी है। सूर्य तो एक जगह स्थिर है लेकिन ये कभी खत्म भी नहीं होते। चंद्रमा सूर्य की छाया है, यहाँ प्रकाश नहीं आता है तो कहीं प्रकाश हो रहा है, जबकि सूर्य यही है, वहां भी सूर्य यही है, लेकिन यहाँ दिखाई देते तो लोग कहते हैं सूर्य देवता दिख रहे हैं, और जब यहाँ नहीं दिखाई देते हैं तो कहते हैं सूर्य अस्त्र हो गए, जबकि सूर्य कहीं चलते नहीं है, कहीं जाते नहीं है। इसलिए हमें अपने आप को यह समझना पड़ेगा, जितना धर्म मनाया गया, धर्म का मतलब क्या होता है, धर्म किया नहीं जाता है मेरे भाई बहनों, दुकान की जाती है, नौकरी किया जाता है, खेती किया जाता है, धर्म नहीं किया जाता, तो फिर धर्म काहे का विषय है। धर्म को धारण किया जाता है, धर्म जीवन में उतरता है, और जब जीवन में उतर जाता है, व्यक्ति के जीवन में जब धर्म आ जाता है तो अपने आमा बुआ को पहचानना शुरू कर देता है, अपने माँ को पहचानेगा, भाई को पहचानेगा, पड़ोसी को पहचानेगा। तब तब जब उसके जीवन में धर्म रहेगा तब, नहीं तो कितने ऐसे व्यक्ति संसार में है जो धर्म को न मान कर नहीं मानते, और आज अपने माता पिता को भी नहीं मानते। आज कितने ऐसे पुत्र हैं जो अपने माता पिता को ही गाली देते, जो अपने माता पिता को ही अपमान करते हैं, उन्हीं के, जबकि अगर न होते तो हमारा शरीर न होता, लेकिन आज उन्हीं को अपमानित करना शुरू करते हैं। इसलिए धर्म जीवन में होना चाहिए, और जितने भी ये कर्मकांड बनाए गए ये ऐसे नहीं बना दिए गए, जिस चीज को हम नहीं जानते हैं वह चीज कह देते हैं कि इससे क्या होगा। ऐसे ही एक जगह गए थे, कार्यक्रम हो रहा था, लोग बात बात में कह देते हैं, आप सुने होंगे, लोग कहते हैं अरे मन है चंगा तो कठौती में गंगा, कहते हैं लोग पीला वस्त्र पहनने से भगवान मिल जाएगा, अरे मन है चंगा तो कठौती में गंगा, ये रुद्राक्ष पहनने से भगवान मिल जाएगा, मन है चंगा तो कठौती में गंगा, कह देते हैं लोग कंठी बांधने से भगवान मिल जाएगा, अरे मन है चंगा तो कठौती में गंगा। अब हामी भजन को क्रमलाई अगाडि बढाउन चाहन्छौ। शुद्धोधन 6 र 5 को नागेश्वर भजन मंडली का आदरणीय व्यक्तित्वहरूलाई भजनको तयारीको लागि अनुरोध गर्न चाहन्छु। अध्यक्ष चुरामणि पाण्डे, शिवलाल खरेल, एम प्रसाद खरेल, हिरामणि खरेल, तुलसीराम कणेल, गंगाधर कणेल, छविलाल खरेल, पृथ्वीलाल खरेल, मायाको चिनो ग्रहण गरिदिनुहुनका लागि इलाका प्रहरी कार्यालय दयानगरका इन्चार्ज शोभा पाण्डेज्यूलाई अनुरोध गर्दै प्रदान गरिदिनुहुनका लागि कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका विशिष्ट अतिथि र अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। जानुपर्ने भएकोले उहाँलाई निस्किनु पर्नेछ भन्ने जानकारी आएको छ, उहाँलाई पनि हामी मायाको चिनो प्रदान गर्छौं। हामी भजन कीर्तन सँगसँगै नागेश्वर मन्दिर स्थापनार्थ शुद्धोदन गाउँपालिका वडा नम्बर 6 गुरौरी निवासी तपाईँ श्री अच्युत दास खरेलले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम 2005 को उचित उच्च मूल्याङ्कन गर्दै शिवरात्रिको पावन अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। अच्युत दास खरेलज्यू, यो सम्मान पत्र ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। सबैले जोरदार तालीले सम्मान गरे। प्रदान गर्नुभएको आर्थिक सहयोग रकम रु 2005 को उच्च मूल्याङ्कन गर्दै शिवरात्रिको पावन अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। विष्णु प्रसाद कणेलज्यू,
अब भजन कीर्तन शुरू गर्दिन म अनुरोध गर्न चाहन्छु। बाकी सम्मान हामी पुनः गर्नेछौ। अहिले भजन कीर्तनलाई निरन्तरता दिनु हुन अनुरोध गर्छु। परतिपालनं गोविन्दरं हरिहर गोविन्दरं
बोले राम मान मना नारायण गोविंद राम हरे हरे भाज मना नारायण गोविंद राम हरे मानो से है हाय हाय मानो रहता है ना काल के अवतार हो मानो सेता है ना काल के अवतार हो मानो सम्मानको क्रमलाई अगाडि बढाउन चाहे नागेश्वर मन्दिर र स्थापनार्थ शुद्धोदन गाउँपालिका वडा नम्बर 6 निवासी तपाईं श्री कृष्ण प्रसाद कणेलले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम
रु 3005 को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौं। प्रमाणपत्र सम्मान प्रदान गर्दिनु हुनका लागि कार्यक्रमका अध्यक्ष ज्यू र विशिष्ट अतिथि ज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी नागरिक सहयोग रकम 3105 को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोग को अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य को कामना गर्दछौं। एमुनाथ खरेल ज्यू म थोरै आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहे सुदर्शन गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य जिते लोप ज्यूलाई आसन ग्रहणका लागि स्टेजमा आइदिन अनुरोध गर्न चाहन्छु। नागेश्वर मंदिर स्थापनार्थ शुद्धोदन गाउँपालिका वडा नम्बर 6 गुरौली निवासी तपाई श्री गोविंद कणेलले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम 5105 को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोग को अपेक्षा गर्दै उत्तरोत्तर प्रगति वडा नम्बर 5 स्मृति टोल निवासी तपाई श्री छविलाल कणेलले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम रु 6515 को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोग को अपेक्षा गर्दै उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्य को कामना गर्दछौं। को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गर्दै आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोग को अपेक्षा गर्दै उत्तरोत्तर प्रगति को कामना गर्दछौं। त्यसैगरी नागेश्वर मंदिर स्थापनार्थ शुद्धोदन गाउँपालिका वडा नम्बर 6 गुरौली निवासी तपाई श्री विष्णुदेवी सापकोटाले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम 7500 को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोग अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य को कामना गर्दछौं। विष्णुदेवी सापकोटा ज्यू तपाई श्री हरिकला कणेलले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम रु 10005 को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोग को अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य को कामना गर्दछौं। वहाँ शिलालेखमा नाम लेखाउने सफल हुनुभएको छ। त्यसैगरी नागेश्वर मंदिर स्थापनार्थ शुद्धोदन गाउँपालिका वडा नम्बर 6 निवासी तपाई श्री बौद्धलाल शर्माले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम रु 10005 को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोग को अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायु को कामना गर्दछौं। बौद्धलाल शर्मा ज्यू उहाँले पनि शिलालेखमा नाम लेखाउन सफल हुनुभएको छ। उहाँलाई पनि जोरदार तालले सम्मान गरौं। त्यसैगरी नागेश्वर मंदिर स्थापनार्थ शुद्धोदन गाउँपालिका वडा नम्बर 6 गुरौली निवासी तपाई श्री शान्तिदेवी कणेलले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम 10155 को उच्च मूल्यांकन गर्दै शिवरात्रि को पावन अवसर में सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोग को अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्य दीर्घायु को कामना गर्दछौं। शान्तिदेवी कणेल ज्यू त्यसैगरी नागेश्वर मंदिर स्थापनार्थ
बुजुवल उपमहानगरपालिका वडा नम्बर 11 निवासी तपाईं श्री रेणु सापकोटाले प्रदान गर्नुभएको आर्थिक सहयोग रकम रु 11,500 को उच्च मूल्यांकन गर्दै शिवरात्रिको पावन अवसरमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरुमा पनि यहाँको निरन्तर सहयोगको अपेक्षा गर्दै उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको कामना गर्दछौं। यो सँगसँगै आजको कार्यक्रममा आउनुभएका सुदर्शन गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष पुण्यराम गौतम ज्यूलाई हामीले नागेश्वर दर्शन धामको विषयमा हामीले केही मागपत्र अथवा ध्यानाकर्षण पत्र राखेका छौं। हामीले यस धामलाई धार्मिक पर्यटनको रूपमा धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्ने लक्ष्यका साथ यस नदीको यस मन्दिरको छेउमा भएको नदीको कटान कार्य रोक्नका लागि पहल गरिदिनु न पिकनिक स्पट पीस पार्क र व्यवस्थित शब्दा स्थल बाल उद्यान खेल मैदान निर्माण गरी यस क्षेत्रलाई धार्मिक पर्यटनको रूपमा विकास गर्नका लागि स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकारसँग एउटा समन्वयकारी भूमिका निर्वाह गरिदिनु हुन र ओडाबाट हुन सक्ने यथोचित प्रबन्ध मिलाइदिनु हुन अनुरोध गर्दै विशेष त नदी कटानको लागि तत्काल गर्नुपर्ने भएकोले यसका लागि ध्यानाकर्षण गरिदिनु हुन र सँगसँगै मन्दिरले अहिले यो मन्दिरभन्दा अलिकति तल स्मृति हरियाली वन समितिको मातहतमा रहेको जग्गालाई मन्दिरको मातहतमा ल्याई धार्मिक पर्यटनलाई टेवा पुर्याउनको लागि आवश्यक प्रक्रियाहरूमा पहल कदमी गरिदिनु हुनका लागि हामीले ध्यानाकर्षण पत्र आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई पनि बुझाएका थियौँ। प्रदेश सांसद तुलसी प्रसाद चौधरीज्यूलाई बुझायौँ। शुद्धोदन 6 का वडा अध्यक्ष जयशंकर पाठकज्यूलाई पनि बुझायौँ। त्यसै गरी शुद्धोदन 5 का अध्यक्ष पुण्यराम गौतमज्यूलाई पनि यो ध्यानाकर्षण पत्र बुझाउन चाहन्छौँ। हस्तान्तरण गरिदिनु हुनको लागि कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुनको लागि शुद्धोदन 5 का वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सँगसँगै सुदर्शन 5 का वडा अध्यक्षज्यूलाई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन पनि म त्यसमा निम्ताउन चाहन्छु। यहाँ वास्तविक नाग उत्पन्न भएर यो मन्दिरको निर्माण गर्न रात दिन खटिरहनु हुने यहाँको समाजलाई अझै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यस ठाउँमा यति ठुलो यति राम्रो मन्दिर स्थापना गर्नुभयो। यो मन्दिर स्थापना गर्दै गर्दा धेरै कुराहरू ओडासम्म 5 नम्बर ओडासम्म पुगेनन्। तर मलाई के लाग्छ भने यिनी कुराहरू अब बिस्तारै पुग्दैछन् र यसमा मैले पनि सहयोग गर्न पाउने अवसर पाउने भए भनेर त्यसमा पनि खुसी छु। म धेरै कुरा नगरिकन भनिन्छ धेरै कुरा धेरै गफ गर्ने मान्छेले काम गर्दैन। त्यसैले पनि म अलि धेरै गफ गर्न उचित ठान्दिन। यहाँहरूले दिएको जिम्मेवारीलाई आफ्नो बलबुताले भ्याएसम्म पुरा गर्ने प्रतिबद्धता पुनः दोहोऱ्याउँदै आज यो कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण यो विकास समितिलाई मुरी मुरी धन्यवाद दिँदै मेरो मन्तव्य यही अन्त गर्न चाहन्छु। हाम्रा मागहरूलाई सकेसम्म कोट गर्ने वचनबद्धता व्यक्त गरेर जानुभएको छ। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्य कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि म कार्यक्रम सञ्चालक महेन्द्र गौतमलाई हार्दिक अनुरोध गर्दछु। म पुनः मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहे हाम्रा अतिथिज्यूहरू
अलिकति व्यस्तताको बावजूद पनि यहाँ बस्नु भएको छ अनि त पनि समय दिनु भएको भएर उहाँलाई त्यहाँ पनि जान पर्ने हुन्छ म आफ्नो मन्तव्य व्यक्त गर्दिन हुनका लागि विश्व हिन्दू युवा संघ रूपन्देहीका अध्यक्ष एवं विश्व हिन्दू महासंघ नेपालका केन्द्रीय सदस्य शिव मल्लज्यूलाई अनुरोध गर्न चाहन्छु हामीले रक्षा गर्न सकिएन भने हाम्रो पनि रक्षा हुँदैन नेपाल ऋषि भूमि देश हो नेपालमा विभिन्न ऋषिहरूले ने ऋषि सप्त ऋषिहरूले जुन तपस्या गरेर यो नेपाल निर्माण भएको गुरु गोरखनाथको आशीर्वादले नेपालको निर्माण भएको देश नेपाल हो सनातन हिन्दू राष्ट्र नेपाल जुन हाम्रो देश नेपाल हो तर 62-63 को जुन जनआन्दोलन भयो जुन हामी म पनि एउटा तपाईको पार्टीको भारतीय संगठनबाट म जुन 62-63 सालमा म पनि आन्दोलनमा सहभागी थिए तर केही विदेशी स्वार्थको कारणले केही नेताको स्वार्थको कारणले हाम्रो जस्तो देश नेपाल संसारको एकमात्र देश हिन्दू राष्ट्र नेपाललाई धर्म निरपेक्ष मनाइएको छ संसारको केही पनि काम नलाग्ने वस्तु हानिकारक वस्तुलाई पनि युनिसेफले त्यसलाई नष्ट गर्न पाउँदैन तर नेपालमा संसारमा एकमात्र देश नेपाल हिन्दू राष्ट्र नेपाललाई केही विदेशीका कट्टु हाम्रा नेपाली राजनीतिका कारणले हाम्रो धर्ममा कति आश्चर्यजनक कुराहरू छ ज्योतिष विज्ञान छ फलित र फलादेशका कुरा हुन्छ त्यतिखेर पनि 500 वर्ष अगाडि तपाईँको दूरबिन गलिलियो दूरबिन बनाउनु भन्दा अगाडिदेखि नै 1500 वर्ष अगाडि आर्यभट्टले यो पृथ्वी र सूर्य ग्रहको बारेमा अध्ययन अङ्कगणितीय रूपमा अध्ययन गरेको शास्त्र हो हाम्रो सूर्य ग्रहण कहिले पर्छ चन्द्र ग्रहण कहिले पर्छ यहाँ धेरै दिक्कतहरू हुनुहुन्छ मैले भन्न त नपर्ला त्यस्तो हाम्रो यो ग्रन्थ हिन्दू ग्रन्थमा छ त्यस्तै आयुर्वेदिक योगाको विषय यो हाम्रो हिन्दू धर्मभित्रकै कुरा हो यो भाषाको विषय पनि हाम्रो हिन्दू धर्मभित्रकै कुरा हो यो तपाईँको संस्कृतको व्याकरणका पाणिनि यो हाम्रै छिमेकी जिल्ला अर्घाखाँचीका महर्षि पाणिनिले यो संस्कृतको व्याकरणको प्रादुर्भाव गर्नुभएको थियो त्यस्तै हाम्रो यो जुन हिन्दू धर्मको जुन वेद मूल ग्रन्थ भन्छौँ हाम्रो त्रेतायुगमा यो तपाईँको वेद व्यास तनहुँमा जुन हुनुहुन्छ उहाँ महर्षि वेद व्यासले नै नेपालबाट तपाईँको निर्माण गरेको यो हाम्रो यो भूमिबाट निर्माण भएको यो वेद हो त्यसले गर्दा यस्तो महिमा भएको नेपाललाई केही स्वार्थी नेताका कारणले हाम्रो कुल हाम्रो धर्म मास्ने अभियानमा हुनुहुन्छ अब हामीले पार्टी होइन अब हाम्रो संस्कृति बचाउनको लागि यदि नेताहरू पनि सचिएर आउँछन् सनातन हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना गर्नको लागि अगाडि बढ्छन् भने साथ दिने हो होइन भने अब नेताहरूलाई पनि अब धन्यवाद दिन चाहन्छु र नेपाललाई छिट्टै अब हामीले हिन्दू राष्ट्र नेपाल पुनर्स्थापना गराउनमा हामी अगाडि बढौँ गाउँ गाउँबाट बढौँ हामी टोल टोलबाट बढौँ अब हिन्दू राष्ट्र बनाउनै पर्छ पुनर्स्थापना गर्नै पर्छ र अब 2078 सालमा जनगणना आउँदैछ भर्खरै मात्रै वडा अध्यक्ष वडा नम्बर 6 को जयशङ्कर पाठकजीले भनेर जानुभयो हाम्रो हिन्दू धर्मलाई क्रिस्चियनिटीहरूले विभिन्न भागमा टुक्राइदिएको छ प्रकृति पूजक भनिरहेको छ मस्तो धर्म भनिरहेको छ त्यसले गर्दा जे भए पनि जुन गणकहरू आउँछन् हामीले हिन्दू नै लेखाउनु पर्छ हामी कोही थारू भाषा बोलाउँला कोही भोजपुरी भाषा बोलाउँला तर भाषा केही छैन तर धर्म हिन्दू धर्मै लेखाउनु पर्छ यो घटाउने अभियानमा हुनुहुन्छ त्यसले गर्दा अत्यन्त यो सजग हुनुपर्ने अवस्था छ र मैले विश्व हिन्दू युवा संघको तर्फबाट यो नागेश्वर दर्शन धाम विकास समितिलाई मैले के गर्न सक्छु प्रवर्धनको विषयमा मैले विभिन्न साधु सन्तहरूलाई मैले लिएर आउनु धर्मगुरुहरूलाई म लिएर आउँला त्यसै गरी चन्द्रकला भुषालज्यू लोधज्यू राम समोज लोध
ढुमाकली खरेलजी हो। तुलसी देवी कड़ल जी, तुलसी देवी कड़ल जी हो। सुखु लोद जी हो। मन बहादुर पुन मगर। नंदलाल लोद। विष्णु देवी सापकोटा। युवराज साप सावित्रा शर्मा। त्यसैगरी नरहरि कणेल मन्दिर स्थापनामा पूजा आजादेखि सम्पूर्ण भूमिका निभाउनु भएका, विशेष भूमिका निभाउनु भएका शुद्धोधन पाँच पुरैनी निवास सम्पूर्णमा आज जो बुवा आमाहरूलाई हामीले सम्मान गर्यौँ, सदैव उहाँहरूको आशीर्वाद प्राप्त गर्न पाइरहोस्। म हामी यो केदली कोटै बाटो यहाँहरूले धेरै वर्षसम्म दुःख खेप्नु हो, धेरै आश्वासन पनि पाउनुभयो, धेरै पटक हुन्छ हुन्छ भन्ने कुराहरू पनि यहाँहरूले सुन्नुभयो, तर भए काला कपाल सेता भइसके, मकैका चाहिँ अब एकदम अरेला मकै चाहिँ चलाउने दाँत अब रबरका हाल्नु पर्ने बेला भइसक्यो, बाटो जस्ता जस्तै छ। अब यो बाटोको विषयमा मैले अत्यन्तै यो अर्थ मन्त्रालयमा पहल गरेर यहाँका माननीयज्यूहरूलाई, गाउँपालिका अध्यक्षज्यूलाई, यहाँका समाजसेवीहरू, हाम्रो उर्लालजी, विष्णु गौतम सर लगायत सबैलाई साथमा लिएर गएर यो डिपिआर समेत सम्पन्न भएर अर्थ मन्त्रालयको टेबलमा पुगिसकेको छ। सम्भवतः यो साता नै हामी बजेटको मात्रा कति करोड, हामी 7-10 करोडको डिपिआर भएको छ हाम्रो। यो त्यो खबर सुनाउन म पुनः आउनेछु, यति पर्यो भने पर्ने कुरा निदो भयो, यहाँहरूलाई बधाई छ। र आज यो नागेश्वर धामको विषयमा थोरै कुराकानी गरौँ। के छ भने धर्म, धर्म भनेको सेवा हो। सेवा केबाट हुन्छ भन्दा कर्मबाट हुन्छ। कर्म असल भएपछि धर्म हुन्छ। धर्मले के गर्छ भन्दा सबैको रक्षा गर्छ। अष्टादश पुराणेषु व्यासस्य द्वय वचनम्। 18 पुराण लेखिसकेपछि व्यासले दुईटा मात्रै कुरा भन्नुभयो, वेदव्यासले पर उपकाराय पुण्याय पापाय परपीडनम्, संसारको सारै यतिमै सक्दिनु हो। पर उपकार गर्नु, उपकार गर्नु धर्म हो, र परपीडनम अर्कालाई दुःख दिनु पाप हो, अपराध हो। यो हाम्रो हिन्दू धर्म वास्तवमा विज्ञान हो क्या, विज्ञान हो, विज्ञान हो, विधान हो। यो भने के हो, त्यत्रो क्षमता छ हामीसँग। अत धर्मले सबैको रक्षा गर्छ, धर्ममा शक्ति हुन्छ, नभुल्नु होला है, धर्ममा शक्ति हुन्छ। अब शक्ति कस्ता कस्ता शक्ति त, जीवन शक्ति, अर्थ शक्ति, धर्म गरेर मात्रै हुन्न, पैसा पनि कमिन पर्यो धर्मसँग। धर्म त अर्थ शक्ति भएन धर्ममा भने तपाईँहरू त अभिरै किन्न, त्यो बाल्ने धुपै किन्न हामी सक्दैनौँ। ज्ञान शक्ति, विवेक शक्ति, अनेक प्रकारका शक्ति हुनुभयो। त्यसो भएको कारणले गर्दाखेरि धर्मले खेती कसरी गर्ने, पशुपालन कसरी गर्ने, पर्यटन कसरी गर्ने, हाम्रो जीवन मार्ग कसरी सुखी हुन्छ, रोग विरुद्ध हामी चाहिँ योगका माध्यमबाट, जडीबुटीका माध्यमबाट, स्वस्थ हावापानीका माध्यमबाट कसरी लड्ने, यी कुराहरू सिकाउँछ। अत यो नागेश्वर धाम, यो नाग प्लस ईश्वर होला, नाङ्गा प्लस ईश्वर पनि अपभ्रंश भएर नागेश्वर हुन मिल्छ, यो नाग प्लस ईश्वरै होला जहाँसम्म नाग, नागलाई किल्लाको अथवा सम्पत्तिको र जनजीवनको रक्षार्थ हेरिन्छ धर्मशास्त्रमा।
यहाँ मैले तपाईहरुलाई धेरै विद्वान धेरै वर्ष यस धरतीमा धेरै अनुभव साथीका बुवा आमा हुनुहुन्छ। धर्मका प्रकारले मैले के भन्छु भने हाम्रो हिन्दू शास्त्रले सबै कुरालाई नारायणको रूप ठानेको छ। तपाई पनि नारायणै हो, म पनि नारायणै हो, रुख पनि नारायणै हो, खोलो पनि नारायणै हो, ढुङ्गा पनि नारायणै हो। साउका चाहिँ परिकारहरु यहाँको संस्कृतिहरुको चाहिँ प्रचार प्रसार हुन्छ। त भन के हुन्छ त, हामीले धर्म रक्षा गरेपछि धर्मले हाम्रो रक्षा गर्छ। कसरी गर्छ त, अर्थ शक्ति आर्जन गर्छ। विदेशीहरूसँग बोल्न पर्यो, इङ्ग्लिस पनि जान्न पर्यो, स्पेनिस पनि जान्न पर्यो, चाइना पनि चाङचुचाङ सबै जान्न पर्यो। ज्ञानको पनि विकास हुन्छ होइन, ज्ञान शक्ति, अर्थ शक्ति, अरू विभिन्न शक्तिहरू। हामीले त्यसपछि यहाँ हराभरा पर्यावरण गराउनु पर्यो, रुख बुटाहरू रोप्नु पर्यो, त्यसपछि हाम्रो यहाँको चाहिँ वातावरण शुद्ध हुन्छ। यसरी अनेक प्रकारले त्यसपछि यहाँ चाहिँ एउटा खेलकुद, अहिले धर्म भने पनि जे भने पनि धर्मसँग खेलकुद नजोडी छाड्दैन। फेरि विश्वका मान्छे जस्तो सुकै मान्छे, ऋषिएको मान्छे पनि, नबोल्ने मान्छे पनि, बुढो मान्छे पनि, भर्खरको मान्छे, बालक मान्छे, ती सबै मान्छे खुसी हुने दुईटा तरिका छ विश्वमा। तँ के भन्दा, एउटा खेलकुद, अर्को गीत सङ्गीत। मान्छे जति ऋषिए पनि जे गरे पनि जब उहाँ जान्छु जान्छु हतार भएको छ भने यता चाहिँ यसो बजाइदिएर अहिले भजन कीर्तन गरिदियो, फेरि फर्केर जुमझुम गर्दै यता आइदिन्छ। अलि नाच्नु रहेछ भने त एकपटक खुट्टा पनि चलाइहाल्छ। यस्ता प्रकारका कुराहरू छ। त्यस कारणले गर्दाखेरि अहिले हामी यो भजन सित्तैमा सुनाउनु परिरहेको छ। पछि जब हामी यसलाई विकास गर्छौँ, यसले पनि आर्थिक उपार्जनको एउटा चाहिँ कुरा हुन्छ, देश विदेशसम्म हामीले चाहिँ यो हुन्छ। मलाई यो डाक्टर सागर नेउपानेले भन्नुहुन्थ्यो, चाइनाले के गरेछ अरे भन्दा एक ठाउँमा त्यहाँ युरोपका मान्छे पनि जान्छन् अरे, यस्तै गाउँमा त्यहाँ दैनिक 10,000 मान्छे नाच्छन् अरे, मात्र 10,000 मान्छे नाचेका नाचै एउटा ठुलो ग्राउन्डमा गिधाका गिधै छन्, नाचेका नाचै छन्। त त्यसै हेर्न पाइने होइन, चाइना फेरि कन्जुस छ, दिन्न कसैलाई पैसा नतिरिकन हेर्न पहन दिन्न। त्यहाँ मान्छे पैसा तिरेर चाहिँ हेर्ने, पैसा तिरेर सुन्ने, पैसा तिरेर खाने, त्यहाँका फलफुल होइन, त्यस्तो प्रकारको कुराहरू छ। यसो भएको कारणले गर्दा हामीले यसलाई पनि त्यसरी विकास गर्न सक्छौँ। यहाँहरूले डिपिआर बनाउनुहोस्, जग्गा प्राप्त गर्नुहोस्। त्यसका निम्ति म वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष त होइन, नभए पनि मैले स्थानीय सरकार, प्रदेश सरकारदेखि लिएर केन्द्र सरकारसम्म त्यसको पहल गर्ने प्रतिबद्धता जनाउँछु। म तपाईँहरूको ऋणी पनि छु। आज यहाँ म आएँ, कार्यक्रमसम्मको अन्त्यसम्म बस्ने मौका पनि पाएँ, यहाँहरूलाई पुरस्कृत गर्ने अवसर पनि पाएँ। यसले मलाई असाध्यै भारी बनाएको छ, मेरो चाहिँ आफ्नो एकदम गरुङ्गर थिचिएको छ। यसको ऋण कसरी तिर्ने, कसरी तिर्ने, यो नतिरे स्वर्ग जाने बाटै चाहिँ रोकिने हो कि जस्तो भइसक्यो। त्यस कारणले गर्दाखेरि यसमा मैले एकदम अग्रभागमा रहेर यहाँहरूसँग साथ दिएर यो चाहिँ धामलाई अगाडि बढाउनको निम्ति, यहाँ बजेट पार्नका निम्ति पर्यटन मन्त्रालय मार्फत अर्थ मन्त्रालयसम्म यहाँहरूसँगै धाउने प्रतिबद्धता गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। जय धर्म। धन्यवाद समाजसेवी नरबहादुर भट्टीज्यूलाई। उहाँले नागेश्वर दर्शन धामले देखेको भोलिको धार्मिक पर्यटनको सम्भावनालाई काँधमा काँध र साथमा साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। म पुनः मन्तव्यकै क्रमलाई अगाडि बढाउन चाहे आफ्नो छोटो मन्तव्य व्यक्त गरिदिनुको लागि नागेश्वर भजन मण्डलीका अध्यक्ष, धार्मिक अभियन्ता गुरु पण्डित चुडामणि पाण्डेज्यूलाई अनुरोध गर्न चाहन्छु। घरमा गीता पुस्तक राख्न चाहनुहुन्छ भने मेरो आफ्नो पसल राधाकृष्ण पूजा सामग्री भण्डार शुद्धोदन दुई भुजौलीमा आई हजुरहरूले निशुल्क गीता पुस्तक लिन सक्नुहुनेछ। हरेक व्यक्तिले गीता पुस्तक लिनुहोस्, निशुल्क अध्ययन गर्नुहोस् र निधारमा टिका अवश्य लगाउनुहोस्। किनभने संस्कृतमा श्लोक छ, चन्दनम बन्दते नित्यम पवित्रम पापनाशनम आपदौ हरते नित्यम लक्ष्मीर बसत सर्वदा। यसको मतलब के हुन्छ भने हामीले जब चन्दन लगायौँ भने
हाम्रो शरीरमा लगात हाम्रो प्रत्येक काममा लक्ष्मीको वास हुन्छ। तसर्थ हामी वैदिक सनातन धर्मावलम्बीहरूले हामीले निधारमा टीका नछुटाउँ र हरेकको घर घरमा गीता राखौँ। निःशुल्क गीता पुस्तक लिई गीता अध्ययन गर्नुहोस् र यस अभियानमा कोही साथ दिन चाहनुहुन्छ भने आउनुहोस्, मसँग सहकार्य गर्नुहोस्। 1,000 होइन, हामी 1,00,000 गीता पनि बाँड्न तयार छौँ निःशुल्क। हजुरहरू पढ्न मात्रै इच्छुक हुनुहोस्, पुस्तक हामीले निःशुल्क नेपालीमा हिन्दीमा अनुवाद भएको गीता पुस्तक निःशुल्क वितरण गरेका छौँ। तसर्थ यस कार्यमा हजुरहरूले पनि साथ दिनुहुनेछ र धर्म रक्षाको लागि हजुरहरू सदा सर्वदा अगाडि बढ्नुहुनेछ। र अन्त्यमा यस नागेश्वर धामको भूमिमा हामीले गौशाला खोल्ने एउटा प्रस्ताव राखेका छौँ। त्यसको लागि हाम्रो धर्मगुरुहरू आउनु भएको थियो र उहाँहरूले पनि यस कार्यलाई साथ दिनुभएको छ र यहाँका विशिष्ट महानुभावहरूले पनि साथ दिनुभएको छ। र यस ठाउँमा गौशाला खोलेर हामीले गौमाताको संरक्षणको लागि हामी अघि बढ्नेछौँ र हामी यहाँ भएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले कहीँ पनि यस ठाउँमा शुद्धदान गाउँपालिकाभित्र कहीँ पनि गौमाताले दुःख पाउनु भएको छ, कोही चोटपटक लाएर बाटोमा हुनुहुन्छ अथवा लाभारिस हुनुहुन्छ भने त्यस्तो गौमाताहरू हुनुहुन्छ भने कृपया मेरो मोबाइल नम्बरमा अथवा राधाकृष्ण पूजा सामग्री भण्डार शुद्धदान दै भुजौलीमा सम्पर्क गर्नुहोला। हामीले गौमाताको संरक्षण गर्नेछौँ र यस ठाउँमा गौशाला निर्माणको लागि यहाँहरूले पूर्ण साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै नागेश्वर धामको अपरम्पार शक्ति यहाँहरूको सबैमा प्रवेश गरोस् भन्दै मेरा यही दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। ओम नमः शिवाय। धन्यवाद गुरु चुडामणि पाण्डेज्यूलाई। ज्येष्ठ नागरिकको सम्मानकै क्रमलाई अगाडि बढाउन चाहन्छु। जोखनी चौहानजी, जोखनी चौहानजीलाई सम्मान ग्रहणका लागि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। अङ्गद चौहानजीको आमा हुनुहुन्छ उहाँ। मङ्सिरको 13 गते भनी अब यो मभन्दा पहिला प्रवक्ताहरूले भनिसक्नुभयो, यसको महिमा नै त्यही हो। जसले जति उखान गरे पनि त्यही हो। हामीले चाहिँ यसको धारणा भनेको मन्दिरलाई पर्यटक क्षेत्र बनाउने, यहाँ चाहिँ यो मन्दिर हाम्रो मागपत्र एउटा चाहिँ मागपत्र समेत मैले चाहिँ हाम्रो 3 गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष 6, 5 वडा अध्यक्ष अनि गाउँपालिकाका अध्यक्ष लगायत एउटा मागपत्र पनि पेश गरिएको छ। तर हाम्रा गाउँपालिकाका अध्यक्ष त अब अनुकूल मलाई अप्ठ्यारो पर्यो, म आउन सकिनँ, अलिक ढिलो बानी आउँछु भन्नुभएको थियो, अब उहाँको कार्यव्यवस्थाले गर्दा आउनु भएन होला। यसमा हाम्रा अघि बोलेका वक्ताहरूले हामीले यसो तपाईँले सहयोग गरिदिए, उहाँले यो टोलले सहयोग गरे, सबै कुरा गर्छौँ भन्नुभयो। हाम्रो तुलसी चौधरीले अब हामीलाई पनि अज्ञान थियौँ, यो करिडोरको बारेमा थाहा त थियो तर चाहिँ करिडोर कति हो, कहाँसम्म आउने हो, कहिले आउने हो भन्ने कुरा हामीलाई निश्चित थिएन। करिडोर भनेको हाम्रो यो नदीको किनारमा एकदम पुरै जाली लगाउने, दुवैतर्फबाट पक्का गरेर ल्याउने, यो हो शब्द हो। उहाँले भनेको कुरा ठिक भयो। अब अहिले चाहिँ तपाईँले यो मन्दिरको एरियामा तपाईँले चाहिँ यो खर्च नगर्नुहोस्, यसभन्दा कहीँ तपाईँहरूले जग्गा मिलाउनुहुन्छ भने त्यो जग्गाको हामीले चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रतिबद्ध पनि जनाउनुपर्छ, ज्ञापन पत्र पनि बुझाइएछ हामीले। त्यस्तै वार्ड नम्बर 6 3,000 इँटाको मूल्याङ्कन रकम कति हुन्थ्यो त्यो हामीले अनुगिन्त गर्न सकेका छैनौँ। आज यस सभामा उहाँलाई निमन्त्रण गर्न पनि हामीले प्रत्यक्ष अब चिठी काटेर बोलाइएको पनि छैन, तर हामीले जानकारी त गराएको हो अब यो प्रचार प्रसारमा, तर उहाँहरू आउनु भएन। उहाँलाई यस्तै कार्यक्रममा ल्याएर उहाँलाई हामीलाई 6 साइन्स यस्तो गर्नुभएको छ, उहाँलाई हामीले फेरि ल्याएर बोलाएर सम्मान गर्नेछौँ। यस्तै यो माघको यो क्रम हाम्रो चाहिँ यो दानदाताको क्रम बढ्दै जानेछ, जहाँसम्म मैले विश्वास लागेको छ यो दान चाहिँ गर्ने वक्ताहरू पक्कै पनि बढ्नु नै छ। हिजो जसले चाहिँ 5,000 बोलेको थियो उसले हामीले क्राइटेरिया बनाउँदा बित्तिकै ठिक छ अनि 5,000 बोलेछु, अब 5,000 थपे त के भइहाल्यो नि, 55,000 भनेर थपेर सबैजनाले पुऱ्याउनु भएको छ। त्यो लगायत म पनि पढेँ। त्यस्तै सबैलाई हामीले चाहिँ एक एक मुठी यो मन्दिरलाई दान गर्ने हो भने हामीले घरमा खाने चामलमा त्यही चामल मध्येबाट एक एक मुठी छुट्याए पनि हाम्रो पेट पनि भरिन्छ, तर त्यो एक मुठी चामल छुट्याएकोले एक महिना भयो भने हामीलाई मन्दिरलाई दान गर्न पनि पुग्छ। र त्यो उठेको रकम मैले 1 रुपियाँ पनि यताउता हिँडामिना नगरिकन सबैलाई पारदर्शी रूपमा अहिले त पुरै हाम्रो वार्ड टोलले नै अडिट गरेर देखाउनु पर्ने हुन्छ गाउँपालिकालाई,
त्यसको रकम तपाईहरुले प्रत्यक्ष बसेर यहाँ हामीले कति रकम उठेथ्यो कति उठेन कति खर्च भयो एकदम पारदर्शी रूपमा हामीले हामीले चाहिँ फेरि यसको बैठक राखेर तपाईलाई चाहिँ बिहान 10 बजे हामीले 10 बजे टाइम दिएको 10 बजे नै उहाँले मलाई फोन गर्नुभएको थियो ल कार्यक्रम सुरु हुने बेला भयो कि भएन अध्यक्षजी भनेर फोन गर्नुभएको थियो मैले भने ठीक छ आधी घण्टापछि भनेर मैले सरसल्लाह गरेर आधी घण्टापछि बोलाउनु न भनेर म मैले पनि कसैलाई सोध्न पर्ने हुन्छ सोधाइ हैन आधी घण्टाको टाइम दिनुस् भन्नु भयो अनि त्यहाँ मैले आधी घण्टा टाइम दिएर आउँदा पनि उहाँ पनि हाम्रो कार्यक्रममा सबैजना जुट्नु भएको थिएन तर यस्तो गरियो भने हामी सफल कहिले पनि भइदैन ठीक छ कसैले दान दिन सक्ने क्षमता छ कसैले काम दिन सक्ने क्षमता छ कसैले बोल्न सक्ने क्षमता छ त्यो क्षमता अनुसारले काम गर्ने हो हैन कसैले 10000 दियो भने उले चाहिँ सक्दैन भने जबरजस्ती 20000 दान गर्न पर्छ भन्ने यो मन्दिर समितिले मन्दिरले कोही पनि भन्दैन आफ्नो दक्ष अनुसारको दान गर्ने हो अब यसकारणले हामी सबै ठीक छ अब हामीसँग यहाँ स्मृति हरियाली भनेर हामीसँग यहाँ हाम्रै टोलमा पर्ने एउटा जंगल छ जंगल हामीले स्मृति हरियाली भने पनि हाम्रै हो नागेश्वर मन्दिरको जग्गा भए पनि हाम्रै हो तर चाहिँ यसलाई चाहिँ जसरी पनि मैले यसलाई दर्ता गर्ने प्रक्रियामा लागेर मन्दिर सहित जग्गा सहित दर्ता गर्ने प्रक्रियामा चल्नेछु र यहाँ एउटा चाहिँ एउटा सम्मान गर्ने सधैँ हाम्रो यो मन्दिरमा हामीले यहाँ हामीसँग हाम्रो टोलमा भएका दुईटा मन्दिर छन् अनि यो चाहिँ भनेको हाम्रो वार्ड नम्बर 5 र 6 है अहिले हामीले चाहिँ यो 6 मात्रै भनेर मात्रै होइन 5 र 6 दुईटै वार्डलाई हामीले माग गरेका छौं दुईटै वार्डको हुने हो तर चाहिँ हामीले यो मन्दिर शुद्धोदन अनलाइनका खबर सञ्जय प्रसाद 40 आएर आफ्नो हुन्छ सम्मान लिदिनु होला बुटोल दैनिक सुधीर थारु सुधीर ठाकुर बुद्ध टेलिभिजन का रोमनाथ पोखरेल दीपक गाह रेडियो सुदोदन संदेश खरेल ए मेचिकाली का नगेन्द्र केसी आई आफ्नो सम्मान लिदिनु होला ए मायाको चिनो यसै क्रममा कोही त्यस्तो नागरिकता पनि छुटेर मेरो उमेर पुगेछ भन्ने हुनुहुन्छ भने अगाडि आइदिनु होला नाम दिनु होला कोही छुटेछ भने त्यस्तो चाहिँ आफ्नो दुःखमा सुन्छ उमेर मैले नागरिकता त ल्याइन तर उमेर त पुगेको थिएँ भन्नुहुन्छ भने बार आउनु होला अनुरोध गर्दछु